बेलायती महारानी एलिजाबेथ द्वितीयले नेपालको पूर्व राजपरिवारलाई उपहार दिएको बग्गी सोमबार सार्वजनिक गरिएको छ। संस्कृति मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले बग्गी प्रदर्शनीको उद्घाटन गरेका हुन्। तत्कालीन राजा वीरेन्द्रको राज्याभिषेकमा पहिलो पटक प्रयोग गरिएको थियो उक्त बग्गी। नेपालमा राजतन्त्रको अन्त्यसँगै नारायणहिटी संग्रहालयमा राखिँदै आएको थियो। संग्रहालयमा बदलिएको नारायणहिटी दरबारमा रहेका यस्ता सामग्री चरण चरणमा सार्वजनिक गरिँदै आएका छन्। उक्त बग्गी महारानी एलिजाबेथले 2031 सालमा दिएकी थिइन्। इन्टरनेशनल काउन्सिल अफ म्युजियमका सिद्धान्तलाई उल्लङ्घन नगरी सामग्रीहरू प्रदर्शनीमा राखिने संग्रहालयले जनाएको छ। संग्रहालयका अनुसार क्रमशः पूर्व राजपरिवारले प्रयोग गरेका हेलिकप्टर, हवाई जहाजदेखि अन्य सवारी साधन समेत राखिनेछ। सरकारले दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समिति गठन गरेसँगै थप सामग्री प्रदर्शनीमा राख्न लागि हुन्। 2065 फागुन 15 देखि नारायणहिटी दरबार संग्रहालयका रूपमा सर्वसाधारणका निम्ति पनि खुल्ला गरिएको थियो। जुन सम्पन्न नभनिकन यसलाई चाहिँ सुरुवात सुरु गरेका छौँ भनेर चाहिँ हाम्रो मोहनजीले भनिरहनु भएको छ। यथार्थमा यो सुरुवात हो। हामीले फिल्मको अन्त्य हुँदा कुनै फिल्ममा चाहिँ अब सुरु हुन्छ भन्छ नि, त्यस्तै यो पनि के हो भनेदेखि आज हामीले जुन वृक्षारोपण गऱ्यौँ, वृक्षारोपण गरिसकेपछि अरू थप्दै पनि जानुपर्ने छ वृक्षहरू, साथसाथै त्यसलाई संरक्षण गर्नुपर्ने पनि छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा भएको हुनाले यसलाई सुरुवात भनेको र हामीले यसपालि नयाँ तरिकाले चाहिँ निजामती सेवा दिवस मनाउने भन्ने निर्णय गरेको थियौँ सचिव स्तरीय बैठकबाट। त्यसमा हामीले के भनेका थियौँ भनेदेखि नि पहिलेको जस्तो एक ठाउँमा भेला भएर एक दिन वृक्षारोपण गर्ने, एक दिन मात्रै काम गर्ने होइन, 7 दिनसम्म हरेक मन्त्रालय विभाग कार्यालयहरूले एरिया छुट्याइदिने, त्यो छुट्याएको एरियामा वृक्षारोपण गर्ने, जुन वृक्षारोपण उसको नाउँबाट चाहिँ अगाडि बढोस् अनन्तसम्म। जस्तो अहिले हामीले यहाँ नारायणहिटी सङ्ग्रहालयमा वृक्षारोपणको स्थान रोजेका थियौँ। हाम्रो साथीहरूले चाहिँ पहिले ढोकामा थियो, त्यसपछिबाट हामी यी गर्दछौँ भनेर यहाँ रोज्यौँ। त्यो अब रोजिसकेपछि यसको दायित्व अब हाम्रो मन्त्रालयमा आएको छ। यो मन्त्रालयमा आएको कारणले गर्दा मन्त्रालयले के गर्नुपर्छ भनेदेखि नि अब यो वृक्षारोपण गरेको ठाउँलाई भोलिका दिन संरक्षण गर्नुपर्ने हुन्छ, पार्क निर्माण गर्नुपर्ने हुन्छ र अन्य जे गर्नुपर्ने हुन्छ। यदि सरकारले बजेट दिएन, कसैले दिएन भने यदि हामी सबैले अब पनि 1000 2000 उठाएर पनि यसलाई संरक्षण गर्नुपर्ने छ। यो दायित्व त्यसरी हामीले चाहिँ यसलाई अगाडि बढाएको। यसको लागि हामीले यो आफ्नै फुलबारी बगैँचा हो, यो मैले रोपेको छ र मेरो पालामा गऱ्यो भने पछि बुढेसकाल हुँदाहुँदै यहाँभित्र आइयो भनेदेखि नि हाम्रा पालामा रोपेको यस्तो भन्छ भन्ने कुरा होस्। यसको लागि साथीहरूलाई मैले आग्रह गर्दछु, यो हाम्रो रोपेको कारणले गर्दा भोलि यसबाट बिग्रिने मासिने नहोस्। बसेर के गर्नुहुन्थ्यो र त्यो बग्गी कहाँबाट आएको थियो र त्यो बग्गीको कस्तो छ भन्ने कुराको जानकारी प्राप्त हुन्छ। त्यस्तै गरी अरू बाँकी रहेका हामीले यो एरियालाई चाहिँ अब एउटा मास्टर प्लान बनाएर एउटा काठमाडौँको मध्य भागमा रहेको जुन क्षेत्र छ यसलाई चाहिँ 2 देखि 4 घण्टा 6 घण्टासम्म मान्छेहरू आइसकेपछि यहाँ बस्न पाउने तरिकाले चाहिँ व्यवस्थापन गर्नको लागि हामीले मास्टर प्लान बन्दैछौँ। र यो मास्टर प्लान बनिसकेपछि यसमा के गर्नुपर्ने छ त्यसले जे भन्छ त्यो अनुसार अगाडि बढ्छौँ। अब यहाँ हाम्रो चाहना भनेको यो ठाउँमा महिषपालदेखि लिएका सबै राजाहरूको सङ्ग्रहालय हुनु पर्दछ भन्ने हाम्रो माग हो। अब यसलाई यसो गर्न सक्यो भनेदेखि नि रिसर्चरहरूलाई पनि यहाँ काम लाग्दछ। अन्तर्राष्ट्रिय जगतबाट आउने व्यक्तिहरूले पनि नेपालमा कस्ता खालका व्यक्ति थिए, राजाहरू थिए, के गर्दथे भन्ने कुरो बारेमा जानकारी हुन्थ्यो। त्यस्तै भोलिका दिनमा त्यसले चाहिँ राजतन्त्रको सुरुवात र अन्त्य कसरी भयो त भन्ने बारेमा चाहिँ हामीले जिज्ञासुलाई चाहिँ जिज्ञासा मेटाउने काम हुन्छ। नारायणहिटी दरबार सङ्ग्रहालयको कार्यकारी निर्देशक आज 2078 सालको निजामती सेवा दिवसको उपलक्ष्यमा श्रीमान संस्कृति सचिव यादव प्रसाद कोइरालाज्यूबाट गोल्डेन बग्गी, जुन बग्गी चाहिँ स्वर्गीय राजा श्रीमान वीरेन्द्रले प्रयोग गर्नुभएको थियो, त्यो बग्गी बेलायती महारानी क्विन एलिजाबेथ द्वितीयद्वारा उपहारमा प्राप्त भएको हो। र त्यो बग्गी चाहिँ 2031 सालमा स्वर्गीय राजा श्रीमान वीरेन्द्रको शुभराज्याभिषेकको समयमा प्रयोग भएको थियो। यो गोल्डेन बग्गी
बकिङम प्यालेसमा भएको बग्गी र यो बग्गी उस्तै प्रकारको बग्गी हो। यो दुर्लभ बग्गी नेपाली सेनाको क्याभलरीमा सुरक्षितसँग रहेको थियो। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, 90 दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिको विकास बोर्डले राजा वीरेन्द्रसँग सम्बन्धित विभिन्न सामग्रीहरूको सङ्कलन गर्दै प्रदर्शनीमा ल्याउने भन्ने लक्ष्य अनुसार नेपाली सेनाको जिम्मामा रहेको बग्गी आज हामीले सर्वसाधारणको प्रदर्शनको लागि सुरुवात गरेका छौँ र हामीलाई आशा छ यसबाट नेपाली जिज्ञासु पर्यटकहरूलाई र विदेशी पर्यटकहरूलाई नेपालको राज संस्थाले प्रयोग गरेका सवारी साधनहरूमध्ये कस्तो प्रकारको बग्गी थियो, कहाँ बनेको थियो, यसको महत्त्व कस्तो थियो भन्ने कुराको जानकारी उपलब्ध गराइन्छ जस्तो हामीले ठानेका छौँ। बेलायतमा बनेको र क्विन एलिजाबेथ द्वितीयद्वारा स्वर्गीय राजा वीरेन्द्रलाई उपहारमा प्राप्त भएको यस्तो बग्गी चाहिँ बेलायतको महारानीसँग बकिङम प्यालेसमा एउटा छ र यो एउटा हो, अरू हामीलाई जानकारीमा छैन। निर्माण 2031 सालमा राजाले प्रयोग गर्यो भनिसकेपछि त्योभन्दा अगाडि नै बेलायतबाट आएको हुनुपर्छ। 31 सालमा राजाले प्रयोग गर्यो भनेपछि त्यो अगाडि नै आयो है बाबु। म तारनाथ अधिकारी, सहसचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रवक्ता तारनाथ अधिकारी। यो निजामती सेवा दिवसको उपलक्ष्यमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले श्रीमान सचिवज्यूको प्रमुख आतिथ्यतामा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। करिब 500वटा वृक्षहरू हामीले नारायणहिटी दरबार परिसरमा वृक्षारोपण गर्ने कार्यक्रम आज आयोजना गरेका थियौँ र सोही अनुसार वृक्षारोपणको कार्यक्रम सम्पन्न भएको छ र सँगसँगै यो निजामती सेवा दिवसको उपलक्ष्यमा जनताको निम्ति गरिने सेवा, राष्ट्रको निम्ति गरिने सेवालाई अझै प्रभावकारी बनाउने र प्रतिबद्ध भएर कर्मक्षेत्रमा लाग्ने प्रतिज्ञा पनि हामीले सामूहिक रूपमा सबै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका कर्मचारीहरू भेला भएर सामूहिक रूपमा जनसेवा र त्यो सेवाको चाहिँ निष्पक्षता र सेवा प्रवाहमा समानता र त्यसपछि सेवा प्रवाहको क्रममा यसलाई चाहिँ छिटो छरितो बनाउने, यसलाई प्रभावकारी बनाउने सम्बन्धमा सामूहिक रूपमा प्रतिबद्धता पनि गरेका छौँ। तिमीहरू आफै भने म त भन्दिनँ परिचय त त्यो भने संस्कृति पर्यटन मन्त्रालयका सचिव यादवप्रसाद कोइरालासित भनेर भन न मुखले, अनि त्यहाँबाट गर नि त्यो मिलाउनु। रोल भइरहन्छ तपाईँ सर त्यो जाँदैन कि बोलेको ल ल यो आजको जुन हाम्रो कार्यक्रम छ यसमा चाहिँ हामी दरबार क्षेत्रमा आएका छौँ। अब यो दरबार क्षेत्रमा तपाईँले कस्तो बनाउने योजना भनेर राख्नुभएको छ? यो जुन ऐतिहासिक महत्त्वको क्षेत्र पनि हो यो नारायणहिटी दरबार क्षेत्र र यसलाई नेपाल सरकारले अहिले नारायणहिटी सङ्ग्रहालयको रूपमा विकास गरिसकेको हुनाले नारायणहिटी सङ्ग्रहालयभित्र धेरै कुराहरू हाम्रो परम्परागत रूपमा राजाहरूले प्रयोग गरेका सामानहरू भयो, प्रयोग गरेका कोठाहरू भयो र बगैँचाहरू भयो र वरिपरिको क्षेत्रहरू सम्पूर्ण कुरालाई संरक्षण गर्नुपर्ने दायित्व अहिले नारायणहिटी सङ्ग्रहालय विकास समितिको रहेको छ र यो समिति अन्तर्गत हामीले मास्टर प्लान बनाउँदैछौँ र यहाँ चाहिँ गोपाल वंशदेखि हालसम्मका राजाहरूको बारेमा अनुसन्धान, खोज र तिनलाई भोलिका दिनमा चाहिँ अन्तर्राष्ट्रिय बजारीकरण क्षेत्रमा पनि जाओस् भन्ने उद्देश्य साथ हामीले काम यसलाई अगाडि बढाएका छौँ र मास्टर प्लान बनाइसकेपछि यो क्षेत्रलाई ओपन स्पेसका रूपमा अब धेरै घर बन्दैनन्, अब यहाँ भइरहेका विभिन्न संरचनाहरू छन् तिनलाई व्यवस्थित गर्दछौँ हामी र यो फुलबारी बगैँचालाई पार्कको रूपमा विकास गर्दछौँ। मान्छे आइसकेपछि झन्नै 4 घन्टा 5 घन्टासम्म भित्रपट्टि आफू बसेर घुम्न पाउने तरिकाले चाहिँ यसलाई चाहिँ ओपन स्पेसको रूपमा यसलाई विकास गर्ने एउटा योजना हामीले राखेका छौँ। त्यसको लागि मास्टर प्लान बनाइसकेपछि मास्टर प्लानले उल्लेख गरेका विषयवस्तुहरूलाई तत्त ठाउँमा चाहिँ तत्त क्षेत्रमा तत्त तरिकाले चाहिँ कार्यान्वयन गर्नेतर्फ चाहिँ अहिले सोचाइरहेको छ 1 नम्बरमा। दोस्रो नम्बरमा यो भनेको एउटा शाहवंशीय इतिहास बोकेको क्षेत्र पनि हो जहाँ राजाहरूले यसै क्षेत्रबाट चाहिँ नेपालको राजकाज चलाएको अवस्था हो। यो कारणले गर्दा पनि यो क्षेत्रलाई चाहिँ हामीले
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा अनुसन्धान क्षेत्रको रूपमा विकास गर्ने र अन्तर्राष्ट्रिय जगतमा चाहिँ यसलाई चाहिँ पर्यटकीय प्रवर्धन र विकासका लागि विभिन्न महत्त्वपूर्ण कार्यहरू गर्ने योजना बनाएको छ। दोस्रो नम्बर। तेस्रो नम्बरमा चाहिँ यहाँहरूले देखिसक्नु भएछ बग्गी, त्यतिखेर राजा महाराजाहरूले प्रयोग गरेका बग्गी भयो, राजा महाराजाहरूले प्रयोग गरेका चाहिँ ती गाडीहरू भयो, राजा महाराजाले प्रयोग गरेका चाहिँ हेलिकप्टरहरू, प्लेनहरू लगायतको चिजहरू पनि हामीले क्रमिक रूपले कलेक्सन गरेका छौँ र त्यसलाई संरक्षण सम्वर्धन गरेर चाहिँ त्यसलाई विकास गर्दै सबैलाई चाहिँ यो क्षेत्रमा आइसकेपछि सबै कुरा उनीहरूले थाहा पाउने, नेपाली जनताहरूले चाहिँ राजाहरू बस्ने ठाउँ कस्तो रहेछ, के तरिकाले यहाँ बस्दा रहेछन् अनि कस्तो कस्तो भइदिएको थियो भन्ने बारेमा पनि उहाँहरूलाई जानकारी होस् र अनुसन्धान पनि गर्नलाई सहज होस्। अनि यो ठाउँमा बसिसकेपछि देशको राज्य सत्ता सञ्चालन गर्न अवधिमा चाहिँ कसरी गरिन्थ्यो भन्ने बारेमा पनि हामीले खोज अनुसन्धान गरिरहेका छौँ। राजाहरूले चाहिँ प्रयोग गरेका डकुमेन्टरीहरू छन्, त्यसलाई पनि कलेक्सन गरिरहेका छौँ। त्यसलाई पनि हामीले प्रदर्शन गर्ने लगायतको कार्ययोजना बनाएका छौँ र यो गरिसकेपछि यसलाई बृहत नारायणी हिट्टी सङ्ग्रहालय क्षेत्रको रूपमा विकास गर्ने योजना रहेको छ र यही अनुसार अगाडिपट्टि बढाउँछौँ हामी। मा प्रयोग गर्नुहुन्थ्यो बगीको बारेमा अहिले हामीले पाएको जानकारी यति नै हो। यो दुईटा मात्रै बगी, यही खालको सेम पछाडि आउनु भने नि यो सेम खालको बगी चाहिँ बकिङहम प्यालेसमा क्विन एलिजाबेथ द्वितीयसँग पनि छ र यहाँ पनि छ। यो 2031 साल फागुनमा राजा वीरेन्द्रको शुभराज्याभिषेकमा यही बगी प्रयोग भएको थियो होइन बुद्धि सर? हो सर। आएको चाहिँ अब 31 सालभन्दा अगाडि यहाँ आएको चाहिँ आज 4 दिन भयो हामीले सुधार गरेको। यो चाहिँ यसलाई मर्मत सबै पहिल्यै गरेर राखेको थियो नेपाली सेनाले, बडो हिफाजतसँग क्याभलरीमा थियो। बाहिर कहाँ गुडाएर लिएर आएको, गुडाएर ल्याएको, घोडासहित आएको। यो यसको डेमो एउटा भित्रको हेर्न पाएको छैन। यहाँनिर खिचाउँ लाग्यो मलाई सिर्फ